नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरु लामा। न्यूज सुरु गरौँ। वीरगन्जमा थप दुईजना कोरोना संक्रमितको मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट। वीरगन्जमा दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ। सर्लाहीका 43 वर्षीय पुरुष र 12 की 30 वर्षीय महिलाको मृत्यु भएको हो। धनकौल गाउँपालिका 4 बस्ने 43 वर्षीय पुरुषलाई मंगलबार मात्र नारायणी अस्पतालमा लगिएको थियो। एन्टिजेन परीक्षण गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। गैराति 1:40 उनको मृत्यु भएको अस्पतालले जनाएको छ। यसैगरी दुई दिन अघि नारायणी अस्पतालमा भर्ना भएकी 12 को सुवर्ण गाउँपालिका 7 की 30 वर्षीय महिलाको गैराति 12:15 मृत्यु भएको अस्पतालले जनाएको छ। वैशाख 13 गते PCR परीक्षण गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। दोस्रो लहरको कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको बेला प्रदेश नम्बर 2 मा पर्सा र धनुषा हटस्पट बन्दै गइरहेको छ। पर्सा र धनुषा जिल्लामा दैनिक दर्जनौंको संख्यामा कोरोना संक्रमित फेला परेको छ। दोस्रो लहरको कोरोना आएदेखि पर्सा जिल्लामा दैनिक दर्जनौंको संख्यामा संक्रमित फेला पर्न थालेको हो। मंगलबार मात्रै 65 जना संक्रमित फेला परेको छ। यसअघि सोमबार मात्रै 86 जना संक्रमित थपिएको थियो। पर्सा जिल्लामा पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगन्ज वडा नम्बर 6 आदर्श नगर घर भएको 60 वर्षीय पुरुष, वीरगन्ज वडा नम्बर 25 सिरसियाको 65 वर्षीय महिला, वीरगन्ज वडा नम्बर 8 पानी ट्याङ्कीको 38 वर्षीय महिला र पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 7 को 45 वर्षीय महिलाको वैशाख 13 गते कोरोना संक्रमण पुष्टि भई नारायणी अस्पतालमा भर्ना भई उपचार गराइरहेको क्रममा वैशाखमा सोमबार साँझ मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। दोस्रो लहरको कोरोना तीव्र रूपमा फैलिरहँदा प्रदेश नम्बर 2 को पर्सा जिल्ला सबैभन्दा बढी प्रभावित बनेको छ। पर्सा जिल्लामा संक्रमितको संख्या 700 नाघेको छ। मृतकको संख्या थपिएको हो। प्रदेशमा हालसम्ममा कोरोनाको कारण 222 जनाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा बढी पर्सामा 65 जना कोरोनाका कारण ज्यान गुमाएका छन्। सप्तरीमा 45 जनाको मृत्यु भएको छ भने धनुषा जिल्लामा 25 जनाले ज्यान गुमाएको छ। कोरोना महामारी रोक्न प्रदेश नम्बर 2 को सरकारले प्रभावकारी तरिकाले काम अगाडि बढाउन सरकारवाला निकायहरूलाई पटक पटक निर्देशन दिए पनि व्यवहारमा देखिएको छैन। पछिल्लो समय प्रादेशिक स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झा नै कोरोना संक्रमित भएका छन्। उनी निरन्तर कोरोना महामारी विरुद्धको प्रदेश सरकारको अभियानमा फ्रन्टलाइनको रूपमा काम गर्दै आइरहेका छन्। संक्रमितको संख्या बढ्दै गए पनि प्रदेशमा आइसोलेसन र कोभिड अस्पताल अझै सञ्चालनमा आउन सकेको छैन। गत वर्षमा अस्पतालमा काम गरेका चिकित्सक र स्वास्थ्य कर्मीहरूले जोखिम भत्ता पाउन नसकेर काम गर्न पाएका छैनन्। केही दिन अघि मात्रै प्रादेशिक प्रयोगशाला र कोभिड अस्पतालमा पुरानै करारका कर्मचारीहरूको नियुक्ति नवीकरण गर्ने बताइएको छ। पछिल्लो समय संक्रमितको संख्या ह्वात्तै बढेपछि प्रदेशमा पनि केही दिनभित्रै स्थिति भयावह हुने स्वास्थ्य कर्मीहरूको अनुमान छ। सीमामा सवारी साधन आवत जावत गर्न नदिए पनि पैदल आवत जावत भइरहेको छ। छिमेकी राष्ट्र भारतमा कोरोना महामारीको रूप धारण गरिसकेको अवस्थामा प्रदेश नम्बर 2 का जिल्लाहरूमा पनि जोखिम बढ्दै गइरहेको छ। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनुषा जिल्लामा पनि पछिल्लो समय संक्रमितको संख्या ह्वात्तै बढेको प्रादेशिक स्वास्थ्य निर्देशनालयको तथ्याङ्कले देखाएको छ। मंगलबार मात्रै जिल्लामा 18 जना संक्रमित थपिएका छन्। सबैभन्दा बढी राजधानी जनकपुरधाममा थपिएको हो। दोस्रो लहरको संक्रमण सुरु भएदेखि धनुषामा संक्रमितको संख्या बढ्दै गइरहेको छ। स्थानीय प्रशासनले बिहान 7 बजेदेखि 10 बजे र बेलुका 4 बजेदेखि 7 बजेसम्म बजार खोल्न निर्देशन गरे पनि त्यो कागजमै सीमित भएको छ। संघीय सरकारको निर्देशन अटेर गर्दै जनकपुरका निजी विद्यालयहरूले चौतर्फी दबावपछि सोमबारदेखि बन्द गरेका छन्। हटियाहरू बिहान र बेलुका मात्र सञ्चालन गर्न भनिएपछि बजारमा सर्वसाधारणको चहल पहल घटेको छैन। प्रहरीले चोक चोकमा सर्वसाधारणलाई मास्क लगाउन आग्रह गर्दै आइरहेको छ, तर बजारमा भिडभाड भने कम भएको छैन। मंगलबार 12 सप्तरीमा 15, सर्लाहीमा 1, महोत्तरीमा 4 र सिराहामा 3 जना संक्रमित थपिएका छन्। प्रदेशमा 18,639 जना संक्रमित छन्, जसमा 17,004 जना निको भएर घर फर्किएका छन्।
1,639 जना संक्रमित रहेका छन्। अधिकांश संक्रमित होम आइसोलेसनमा रहेका छन्। सरकारले खडा गरेको आइसोलेसनमा संक्रमित बस्न चाहेका छैनन्। बागमती प्रदेशको मन्त्रीपरिषद विस्तार गरिएको छ। मुख्यमन्त्री डोरमणि पौडेलले आज मन्त्रीपरिषदको विस्तार गरेका हुन्। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय स्रोतले दिएको जानकारी अनुसार मुख्यमन्त्री पौडेलले 3 मन्त्री र 7 जना राज्यमन्त्री समेटेर मन्त्रीपरिषद विस्तार गरेका हुन्। विस्तारित मन्त्रीपरिषद आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी काभ्रेका चन्द्र लामालाई दिएको बुझिएको छ। त्यस्तै मकवानपुरकी जुनेली माया श्रेष्ठ पनि राज्यमन्त्री बनेको स्रोतले बताएको छ। स्रोतका अनुसार सिन्धुपाल्चोकका सांसद सरेश नेपाल, नेकपा एमाले बागमती प्रदेशमा प्रमुख सचेतक नुवाकोटका केशवराज पाण्डे र दोलोखाकी सरस्वती बस्नेत पनि मन्त्री परिषदमा समेटिएका छन्। धादिङका डाक्टर रामकुमार अधिकारी र सिन्धुलीका प्रदीप कटुवाल पनि मन्त्री परिषदमा समेटिएको बताइएको छ। मुख्यमन्त्री पौडेलले पछिल्लो राजनैतिक घटनाक्रमको कारण पार्टीभित्र तीव्र विरोधका बीचमा मन्त्री परिषद विस्तार गरेका हुन्। मन्त्री परिषद प्रधानमन्त्री ओली पक्षको नेकपा एमाले सांसदहरू मात्र रहेका छन्। गत पुस 5 गते मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएकै दिन आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकटेलले उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण कुमार नेपाल र सामाजिक विकास मन्त्री युवराज दुलालले राजीनामा दिएसँगै 3 वटा मन्त्रालयको कार्यभार मुख्यमन्त्री पौडेलले नै सम्हाल्दै आएका थिए। नियुक्त भएका मन्त्री तथा राज्यमन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ। दिउँसो 2 बजे पार्टी कार्यालय सानेपामा बस्ने बैठकमा आसन्न महाधिवेशनको विषयमा छलफल हुने बताइएको छ। कोरोना महामारीको कारण पार्टीको 14 महाधिवेशन प्रभावित बन्ने सम्भावना बढेको छ। यसअघि आइतबार बसेको पदाधिकारीको तथा पूर्व पदाधिकारी बैठकमा केन्द्रित समितिमा महाधिवेशनलाई प्रमुख एजेन्डा बनाएर छलफल गर्ने सहमति भएको थियो। केन्द्रीय सदस्यको पीसीआर गरेर मात्र बैठक बस्ने भन्दै सोमबारका लागि तय भएको बैठक स्थगित गरिएको थियो। महाधिवेशन केन्द्रित नभए पनि बैठकमा पछिल्लो राजनीतिक अवस्था तथा सत्ता समीकरणका लागि गरिएको सहकार्य बारे पनि छलफल हुने बताइएको छ। भारतबाट रेल आउने भन्दै ठूलो हल्ला गरिएको थियो। कुर्था जयनगर रेलको रेखाङ्कन गरिएको भए पनि अहिले रेल नेपाल आउने भन्ने यकिन भएको छैन। सोही भारतबाट आउने रेलका लागि भन्दै महोत्तरीको स्थानीय बासिन्दाको बिगाहका बिगा जमिन वर्षौंदेखि कब्जा गरेर राखिएको छ। तर न अहिलेसम्म रेल आउन सक्यो, आउने ठेगाना छ, न जनताले आफ्नो सम्पत्तिको उपभोग गर्न पाएका छन्। केपी ओली सरकार जसले निर्वाचनको बेला चर्को स्वरमा नेपालमा पूर्व पश्चिम मात्रै होइन उत्तर दक्षिणमा पनि रेल कुदाउने सपना बाँडेका थिए। तर पूर्व पश्चिम र उत्तर दक्षिणको टाढेकै कुरा, जमानादेखि चलिरहेको र पछिल्लो पटक बन्द रहेको जयनगर जनकपुर बर्दिवाससम्मको रेल आउने बारेमा पनि ठोस परिणाम सार्वजनिक गरिएको छैन। अघिल्ला भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले आफ्नो कार्यकालमा जसरी पनि भारतबाट आउँदै गरेको रेल ल्याइपुर्याउने योजना बनाएका थिए र त्यसका लागि भारतीय रेल सेवा रेल पनि खरिद गरेका थिए। उनले रेल कुदाउने योजना पूरा नगर्दै उनलाई आफू अनुकूल नभएको भन्दै प्रधानमन्त्रीले राजीनामा दिन लगाएर आफ्ना पूर्व पिए बसन्त नेमुवाङलाई यातायात मन्त्रीको जिम्मेवारी दिए। त्यस यता रेल ल्याउने योजना योजनामै सीमित रहेको छ। अघिल्ला मन्त्रीको पालामा किनिएका रेल त्रिपालले छोपेर मन्त्री कानमा तेल हालेर बसिरहेका छन्। रेल ल्याउने र सो रेलको स्टेसनका लागि भन्दै सरकारले धेरै पहिले बर्दिवासका स्थानीय जनताको जमिन कब्जा गरिसकेको छ। स्थानीय जनताले धेरै लामो समय भयो कि हाम्रो मुआब्जा देऊ, होइन भने जमिन छाडिदेऊ भनेको सरकारका निकायहरू जसले जनताको सम्पत्ति कब्जा गर्न जति छिटो प्रक्रिया अपनाएका थिए। तर आज जब जनताको कुरा सुन्नुपर्ने बेला आएको छ, तब चाहिँ उनीहरू एकले अर्कालाई देखाउँदै जिम्मेवारीबाट पन्छिरहेका छन्। यति बेला बर्दिवासको जमिन कट्ठाको करोडौँ बिक्री भइरहेको छ। एक हिसाबले भन्नुपर्दा बर्दिवास मध्य तराईको सबैभन्दा महँगो ठाउँको रूपमा विकास भइरहेको छ।
सवारी चालक अनुमति पत्र लाइसेंस को अनलाइन आवेदन र ट्रायल अनिश्चितकालीन बन्द भएको छ। सरकारले वैशाख 16 गतेदेखि अर्को सूचना जारी नभएसम्मको लागि दुवै सेवा बन्द गरेको हो। यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्टको कोभिड 19 महामारीको कारण 16 गतेदेखि सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली बन्द भएको जानकारी दिएका छन्। यता प्रदेश नम्बर 2 को जनकपुर स्थित यातायात कार्यालयले बुधबार अपराह्नसम्म अनलाइन आवेदन मात्र लिने जनाएको छ। भोलि बिहिबारदेखि जनकपुर धाममा अनलाइन आवेदन नलिने तर ट्रायल लिइरहने एक कर्मचारीले टुडेलाई जानकारी दिएका छन्। बागमती प्रदेशको भौतिक विकास मन्त्रालयका प्रवक्ता नवीन कुमार सिंहले काठमाडौँ उपत्यकामा ट्रायल सेवा बन्द भएको जानकारी दिए। उपत्यका बाहेकका स्थानमा भने यो सेवा निरन्तर चल्ने उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले रौतहटका 2 मेयर र 5 उपमेयरलाई कारबाही गरेको छ। उनीहरूलाई पार्टीबाट निष्कासित गरिएको छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रबाट निर्वाचित भएर दल त्याग गरेको भन्दै पार्टी केन्द्रीय कार्यालयले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिएको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा हस्ताक्षरित पत्रमा सर्वोच्च अदालतको 2077 फागुन 23 गतेको निर्णयले पूर्ववत रूपमा कायम भएको नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएको र पार्टी परित्याग गरी साबिकको एमालेमा प्रवेश गरेकोले कारबाही गरिएको जिकिर गरिएको छ। स्थानीय तहमा पार्टीको प्रतिनिधित्व गर्नुपर्नेमा नगरी एमालेमा प्रवेश गरी उक्त दलको साधारण सदस्य स्वीकार गरी राजनीतिक गतिविधिमा संलग्न रहेकोले पार्टीको विधान एवं राजनीतिक दल संविधान N 2073 को दफा 31 को उपदफा 1, 2 र दफा 32 को उपदफा 1 को ख बमोजिम कार्य गरेकोले प्रदेश समिति सदस्य एवं मौलापुर नगरपालिकाको प्रमुख रीना कुमारी शाह, कटहरिया नगरपालिकाको प्रमुख सियाराम कुशवाहालाई हटाइएको पत्रमा उल्लेख गरिएको छ। बुधबार सुनको मूल्यमा अधिकतम 700 रुपियाँले गिरावट आएको छ। मंगलबार प्रति तोला 91,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार एकै दिनमा 700 रुपियाँले घटेर 90,500 रुपियाँमा कायम भएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुन प्रति तोला 90,500 रुपियाँमा कायम भएको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 90,000 रुपियाँमा कायम भएको छ। यता चाँदीको मूल्य पनि गत मंगलबारको तुलनामा तोलामा 10 रुपियाँले घट्दै बुधबार 1,305 रुपियाँ कायम भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको दिल्ली सरकारले विदेशबाट अक्सिजन मगाउने भएको छ। दिल्ली राज्य सरकारले आफ्नो राज्यका लागि बैङ्ककबाट अक्सिजनको 18 ट्याङ्कर आयात गर्ने निर्णय गरेको छ। अक्सिजनका ट्याङ्कर आजदेखि दिल्ली पुग्न थाल्ने मुख्यमन्त्री अरविन्द केजरीवालले बताउनु भएको छ। मुख्यमन्त्री केजरीवालले बैङ्ककबाट अक्सिजनको ट्याङ्कर ल्याउनको लागि केन्द्र सरकारसँग एयरफोर्स विमान उपलब्ध गराइदिन आग्रह गर्नु भएको छ। केन्द्र सरकारले एयरफोर्स विमान उपलब्ध गराएको खण्डमा अक्सिजन ल्याउन सकिने उहाँको भनाइ छ। दिल्ली सरकारले फ्रान्सबाट 21 वटा तत्काल प्रयोग गर्न मिल्ने अक्सिजन प्लान्ट आयात गर्न लागेको बताउँदै उहाँले ल्याइएको 21 वटा अक्सिजन प्लान्टलाई दिल्लीको विभिन्न अस्पतालमा लगाइने बताउनु भएको छ। दिल्लीमा मात्रै पछिल्लो 24 घण्टामा 24,000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। त्यस्तै भारतमा पछिल्लो 24 घण्टामा 3,62,000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन् भने एकै दिन 3,285 जनाले ज्यान गएको छ। भारतमा अस्पताल भर्ना भएका 90% बिरामीलाई अक्सिजन आवश्यक भएको छ। अक्सिजनको अभावमा हरेक दिन धेरै संक्रमितले ज्यान गुमाइरहेका भारतीय सञ्चार माध्यमहरूले जनाएको छ। अक्सिजन अभाव भएपछि भारतले तत्कालका लागि अक्सिजन निर्यातमा रोक लगाएको छ। यसबाट नेपाल, बङ्गलादेश, श्रीलङ्का लगायतका एसियाली देशहरूमा समेत अक्सिजनको अभाव हुन सक्ने अनुमान गरिएको छ। अब खेल प्रसंग।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोर शीर्ष स्थानमा पुगेको छ। दिल्ली क्यापिटल्सलाई एक विकेटले हराउँदै बेङ्गलोर शीर्ष स्थानमा पुगेको हो। 172 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको दिल्लीले 20 ओभरकै खेलमा 4 विकेट गुमाएर 170 रनभन्दा बढी बनाउन सकेन। बेङ्गलोरले 20 ओभरको खेलमा 5 विकेट गुमाउँदै 171 रन बनाएपछि दिल्लीले 172 रनको लक्ष्य पाएको थियो। जितसँगै बेङ्गलोर 6 खेलबाट 10 अङ्क जोडेको छ। समान खेलमा 4 जित र 2मा पराजित भएको 8 अङ्कसहित तेस्रो स्थानमा झरेको छ। हवस् त, यसका साथै टुडे न्युज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे जनकपुर हेर्दै गर्नुहोला। नमस्कार।